बिहेको माहौल बन्दैछ। तयारी जोर सोरले चल्दैछ। भोपाल कपाल काटेर दारीजुङ्गा ट्रिम गरेर चिटिक्क पर्दैछ। अलिअलि अनुहारमा फेसियल पनि गर्न भ्याएको छ। जीवनको 27औं वसन्त पार गर्दै गर्दा उसले आफ्नो जीवनसाथी भेटाएको छ। हुन त भोपालको श्रेया नै पहिलो माया भने होइन। श्रेयासँग त्यस्तो प्रेममा परेर बिहे हुन लागेको पनि होइन। भोपालले 4 वर्ष लामो प्रेम सम्बन्धको हलचलबाट धोका खाएर 5 महिने गुप्तवासबाट बाहिर निस्किएर श्रेयालाई भेटेको हो। उसलाई सजिलो थिएन आफ्नी पूर्व प्रेमिका भुलाउन। रक्सी र वियोगान्त गीतहरूको सहारा नलिएको होइन उसले। प्रेमको बाणले हानेको मान्छे घाइते हुँदा चान्चुने उखतीले कहाँ ठिक हुन्छ र। जीवनदेखि नै हरेस खाएर अब जिन्दगी नै सक्यो, यसको कुनै औचित्य नै छैन भनेको बेलामा श्रेयालाई भेटेको भोपालले। पेसाले ब्याङ्कको जागिरे, भर्खर मात्र पाएको जागिर। श्रेयासँग उसको दरबार मार्गको स्याम्स क्याफेमा पहिलो पटक भेट भएको थियो। उनीहरूको भेट पनि अचम्मको थियो। वेटरले भुलवश उनीहरूको अर्डरलाई अदल बदल गरिदिएछ। भोपालको अर्डर श्रेयाकोमा अनि श्रेयाले अर्डर गरेको खानेकुरा भोपालकोमा। पछि थाहा पाएर मिस्टेक भएछ भनेर भोपालले वेटरलाई भन्दा श्रेयाले उता खान सुरु गरिसकेकी थिइन्। त्यस दिन उनको भोकले ठाउँ छोडेको थियो। आफूले के अर्डर गरेको भनेर याद नै नगरी अगाडि जे आयो त्यही खाने अवस्थामा पुगेको थियो उनको भोक। भोपालको अर्डरलाई आफ्नै सम्झेर सुरु गरिन् उनले। वेटरले तपाईको अर्डर त्यो टेबलमा गएछ भनेपछि भोपालले श्रेयालाई जोइन गर्छ। संयोगवश उनीहरू दुवैजना एक्ला एक्लै आएका थिए त्यस दिन। भोपाल आफ्नो लन्च टाइममा अनि श्रेया भोक सहन नसकेर त्यहाँ छिरेकी। कस्तो भोक लागेछ है तपाईलाई? आफ्नो अर्डर के भनेर पनि याद नगर्नु भएको? त्यो तपाईले मिठो मानेर खानु भएको त बफ मोमो थियो नि त। भोकको बेलामा बफ न सफ जम्मै चल्छ। श्रेयाले लाज नपचाई सबै सिद्ध्याउँछिन्। गजबकै भोक लागेर रहेछ है तपाईलाई? तपाईको आफ्नो अर्डर पनि त छ, मैले यही टेबलमा सार्दिनु भनेको छु। हो र? यो साइडमा अलिकति ठाउँ खाली जस्तो छ अझै। पेटको देब्रे साइडमा छाम्दै जवाफ दिन्छन् श्रेयाले। फेरि हाँस्दै बाइ द वे म श्रेया भनेर आफ्नो परिचय दिन्छन्। भोपाल भन्छन् सबैले मलाई। भोपालले पनि आफ्नो परिचय बताउँछ। सबैले भोपाल भन्दा रहेछन् अनि तपाईले चाहिँ के भन्नुहुन्छ? कसलाई भनेर कन्फ्युज भएर सोध्छ भोपालले श्रेयालाई। तपाई आफैले आफैलाई के? श्रेयाले हाँस्दै जवाफ दिन्छन्। ए बल्ल पो बुझे तपाईको ह्युमर। मैले आफैले आफैलाई त के भनेर बोलाउनु? कहिलेकाहीँ ओइ ह्यान्डसम भन्छु ऐना हेरेर। भोपालले पनि पाएको मौका त कहाँ गुमाउँथ्यो र। उसले पनि अलिकति थपिदिइहाल्छ। गुड वान भन्दै गलल्ल हाँस्छ श्रेया। सरी है यो सबै मेसको लागि। तपाईको स्पेशल अर्डर थियो होला, मैले सबै सकिदिएँ। बिहानदेखि केही खान भ्याएको थिएन आज। यसरी भएको थियो भोपाल र श्रेयाको चिन्जान। बिस्तारै साथी अनि त्यसपछि अझ बिस्तारै 6 महिनामा साथीभन्दा माथिको सम्बन्ध बस्छ उनीहरू बीच। श्रेया आफ्नी आमाकी एक्लै छोरी अनि भोपाल पनि घरको एक्लो छोरो। उनीहरूको बिहे पक्का गर्न झण्डै 4-5 पटकमै दुई परिवार बीचको भेटघाट चलेको थियो। श्रेयाको मम्मीलाई भोपालको बारेमा सम्पूर्ण बानी बेहोरा जान्नु थियो, किनकि भएकी एक्लै छोरी पराई घरमा दिनु, त्यसमाथि बुवा नभएको घर, आमा एक्लैले हुर्काएको, चिन्ता अलिकति बेसी नै हुन्छ उनलाई। 5 पटकको भेटघाट पश्चात श्रेयाको मम्मीले भोपाललाई ओके गरिदिन्छन्। आज श्रेयाको घरमा मेहेन्दीको माहौल छ। नयाँ आगन्तुक सभ्यता भए पनि एकदम रमाइलो हुने मेहेन्दी कार्यक्रम। झिलिमिली बत्ती, नयाँ लुगा अनि नाचगान, बिहे भन्दा कम नहुने। यता भोपाल कपाल काटेर चिटिक्क भएको छ, दारी सबै ट्रिम गरेको छ, अनुहार चम्किलो बनाउन फेसियल पनि गरेको छ। बिहे अघि हुनेवाला बेहुला बेहुली नभेट्नु भन्ने चलन छ, खै किन थाहा छैन त्यस्तो चलन। तर भोपालले आफू पनि मेहेन्दीमा आउँछु भनेर कर नै गरेकोले भोपाल र उसको बुवा मेहेन्दीमा पुग्छन्। रातिको 1 बजेसम्म जोड तोडका साथ नाच्ने कार्यक्रम चल्छ त्यहाँ। भोलि बिहान 9 बजे जन्ती आउनुपर्ने बेहुलो रातिको 1 बजे असिन पसिन हुन्जेल नाचिरहेको छ। बेहुलाको बाउ त्यहाँ देखिन्नन्।
बेहुलाको बाउ कृपाल। कृपाल नाचगान कार्यक्रम सकिएपछि टुप्लुक्क देखा पर्छन्। भोलि व्यापक तरिकाले जन्ती ल्याउने शर्तका साथ बाउ छोरा मेहेन्दी कार्यक्रमबाट बिदा हुन्छन्। भोलि बिहान 8 बजे नै तयार भएर बसेको छ भोपाल। छोरोभन्दा बाउ कृपाल हिरो भएको छ। बाउ छोरा त्यसै पनि दाजुभाइ नै जस्ता देखिन्छन् अरू बेला पनि। जन्तीहरू घरबाट पञ्चे बाजाको धुनमा नाच्न सुरु गर्छन्। जन्ती निस्केर पुरानो भाटबटिनी छेउ रहेको पार्टी प्यालेसमा पुग्छन्, जहाँ भोपाल र श्रेयाको विवाहको सम्पूर्ण विधि पूरा गर्ने कार्यक्रम रहेको छ। जन्ती पुगेर स्वयंवर गरेर गोडा धुने कार्यक्रममा जब पोते ल्याइदिने बेला हुन्छ, तब भोपालले बाबालाई बोलाइदेऊ न, पोते बाबाले बोक्नु भएको छ भन्छ। भोपालको सानो काकाको छोरो बोलाउन जान्छ। यता हेर्छ उता हेर्छ, देख्दैन। दादा देखिन भन्दै आउँछ। तब फेरि भोपालले अलिकति ठुलै मान्छेलाई खोज्न पठाउँछ। एक एक गर्दै सबैले खोज्छन्, भोपालको बुवा कृपाललाई भेट्दैनन्। यता पोते लाउने बेला भइसक्यो, त्यही पोते बोकेका बेहुलाका बाउ नै छैनन् त्यहाँ। अघिसम्म त्यही छेउमै थिए, गफ लाउँदै थिए भन्छन् एक दुईजना बुढापाकाले। सबैजनाले बेहुलाको बुवालाई खोज्ने धुनमा यो बिर्सिन्छन् कि बेहुली श्रेयाको मम्मी पनि त्यहाँ देखिएकी छैनन् केही बेरदेखि। श्रेयाले मम्मीलाई पनि हेर्नु भन न भोपालको बाबालाई भनेर आफन्तलाई भन्छन्, तर उसको मम्मी पनि छैनन् त्यहाँ। झन्डै आधा घण्टाको खोज पश्चात सबै थकित हुन्छन्। अब त्यहाँ पोते लाउने भन्दा पनि अचानक बेहुला बेहुलीका बाउ आमा कहाँ गए भन्नेको पो आपत हुन्छ। घर मुली नै छैनन् बिहेमा। भोपालको साथी शिखर भर्खर आइपुगेको छ। सबैको अनुहारमा तनाव अनि माहौल खलबल भएको देखेर उसले भोपाललाई के भएको भनेर सोध्छ। भोपालले आफ्नो बाउ र सासू दुवैजना नभएको कुरा सुनाउँछ। त्यो सुनेर शिखरले भोपालको कानमा सुटुक्क 2-3 कुरा भन्छ। भोपाल त जुरुक्क उठ्छ अनि त्यहाँबाट सरासर पार्टी प्यालेसको अफिस रुममा जान्छ। टेबल फ्यान खोल्छ र कुर्सीमा थचक्क थच्किन्छ। भोपाल त्यसरी आत्तिएर गएको देखेर श्रेया पनि अफिसमै जान्छन्। भोपालको छेउमा जान्छन्। उसको तनावमय अनुहार देखेर पहिला कपाल मिलाइदिन्छन् र छेउमा भएको बोतलको पानी अफर गर्छिन्। के भयो? किन यस्तो तनावमा आउनु भएको एक्कासी? भोपाल मौन छ। अनुहारमा तनावै तनाव अनि आँखा पनि राता हुँदै आएका छन्। त्यो देखेर श्रेयालाई झन् टेन्सन बढ्दै जान्छ। के भयो भन्नु न, मलाई नहत्याउनु न के। तिम्रो मम्मी र मेरो बाबालाई बालाजुबाट कलङ्कीको बाटो सँगै गाडीमा जाँदै गरेको देखेको रहेछ शिखरले। उभिरहेकी श्रेया पनि थचक्क हुन्छन्। केही काम परेर जानुभएको होला नि त। आफ्नै छोराछोरीको बिहेको दिन गोडा धोइरहेको बेला के काम पर्छ भन त। अनि मेरो बाबा र तिम्रो मम्मी सँगै गएर सुल्झाउनु पर्ने त्यस्तो के काम छ त? उहाँहरू साथी पनि त होइन, मजाले चिन्जान पनि त छैन। अनि के काम पर्यो होला भन त। भोपालले सबै कुरा क्लियरली भनेपछि श्रेया केही बोल्न सक्दिन। हुन पनि हो, जम्मा 4-5 पटकको भेटघाट, त्यसमा पनि भोपालको बाबा त 2-3 पटक मात्र गएका थिए। 2-3 पटक मात्र भेटेको मान्छे, त्यसमा पनि सम्धी सम्धिनी सँगै काम सुल्झाउन त कसरी जान्थे होला र। भोपालको टिप्पणी एकदम नै जायज थियो। त्यति सुनेपछि त श्रेया पनि हत्तालिन्छन्। त्यस्तो नभन्नु न, फ्यामिली इमर्जेन्सी भयो कि त। सबै बिहेमा बिजी भएको देखेर 2जना मात्र जानुभएको हो कि त। हेर श्रेया, म पनि तिमी जस्तै पोजिटिभ सोच्न खोजिरहेको छु, तर मबाट हुनै सकिरहेको छैन। बाहिर खैला बैला हुन थाल्छ। एक्कासी बेहुला बेहुली त्यसरी गोडा धोएको ठाउँबाट उठेर जानु सबैको लागि आश्चर्य नै हो। त्यसमाथि बेहुला र बेहुलीको बाउ आमा दुवैजना गायब छन्। भोपाल र श्रेयाका आफन्तहरू काका मामा छिमेकी सबैजना अफिसमा जाँदै कुरा गर्दैछन्। यता पण्डित बाजेको आफ्नै तनाव छ। बिहे बिचैमा अड्क्यो भने पैसा नपाउने कत्रो तनाव। खै त कति बेला हो भन्दै कराउँदैछन्। यति बेला भोपालको बुवा र श्रेयाको मम्मी गायब भएको पनि 3 घण्टा भइसक्यो। भोपाललाई श्रेयाले सम्झाएकी सम्झाइछन्।
भोपाल बेलुका 5 बजेसम्म कुर्छु भनेर श्रेयालाई भनिरहेको छ। उसको मनभित्र अरू नै कुराहरू खेलिरहेको छ। बिस्तारै गाई गुई सुरु हुन थाल्यो। जन्ती लिएर एउटा आयो, बिहे चाहिँ बेहुलाको बाउ र बेहुलीको आमाको भयो कि के हो? हुन पनि त त्यस्तै नै भइरहेको थियो। 5 त के 6 नै बज्यो, तर फर्केर आएनन् दुवैजना। एउटा कुरा चाहिँ पक्का के भयो भने उनीहरू केही इमर्जेन्सी परेर गएका थिएनन्। भागे भनौँ भने के भनेर चाहिँ भागेनन् भनौँ भने त्यहाँ भन्दा अरू त सोच्न सक्ने ठाउँ पनि थिएन। त्यही भएर भोपाल सहित सबैजना एउटा निर्णयमा पुगे। उसको बाउले श्रेयाको मम्मीलाई भगाए। तर श्रेया अझै पनि मान्न तयार भएकी थिइनन्। उनी रुन सुरु गरेकी थिइन्। बिहे बिच्चमै रोकिएको थियो। भोपाल सबै जन्तीलाई सम्झाउनमा व्यस्त थियो। भएका एउटा बाउ र एउटी आमा बिना कसरी बिहे सम्पन्न गर्न सक्थे र? सबैको सल्लाहमा उनीहरूले आफ्नो बाउ आमा नभेटिउन्जेल बिहे नगर्ने निर्णय गरे। भोपाल र श्रेया श्रेयाकै घरमा बसे, किनभने उनीहरू दुवैजना एक्लै भएका थिए। त्यो रातभर भोपालको श्रेयालाई सम्झाएर नै बित्यो। उनको रुवाई रोकिएको थिएन। भोलि बिहानै उनीहरू नजिकको प्रहरी शाखामा गएर मान्छे हराएको रिपोर्ट गराए। प्रशासन पनि तुरुन्त एक्सनमा लाग्यो। भोपाल, उसको साथी शिखर अनि आफन्त सबै मिलेर सकेको जानेको बुझेको ठाउँमा गएर खोज्न थाले। उनीहरू दुवैजनाको फोन अफ आएकोले सम्पर्क हुन सक्ने कुरै भएन। श्रेयाले आफ्नो मम्मी जाने र जान सक्ने पोसिबल ठाउँहरू सबैमा खोजी। भोपालले पनि खोज्यो, तर भाग्य उनीहरूको पक्षमा थिएन। दिन बित्दै गयो, कोसिस जारी रह्यो, तर आफ्नो बाउ आमालाई उनीहरूले पत्ता लगाउन सकेनन्। प्रहरीकोमा पनि धेरै पटक पुगे, तर उनीहरूबाट आउने जवाफ एउटै थियो, हामी कोसिस गरिरहेका छौं। वर्षौंदेखिको प्रेमबाट विक्षिप्त भएर नयाँ बिहानी पछ्याएर नयाँ मान्छेको आगमनसँगै नयाँ जीवनको सुरुवात गर्ने सपना देखेको थियो भोपालले। त्यही सपना पनि आफ्नै बाउले ध्वस्त पारे उसको। 1 महिना बित्यो। उसको बुवा र हुनेवाला सासूको अत्तो पत्तो छैन। त्यो गोडा धोएर आधामै रोकिएको दिनबाट आजको दिनसम्म यस्तो दिन थिएन होला जुन दिन उनीहरूको तनावमा नबितेको होस्। हाँस्न बोल्न रमाउन भुल्दै थिए भोपाल र श्रेयाले। भोपाल आफ्नै तनावमा थियो, तर उसले श्रेयाको साथ छाया बनेर दिइरहेको थियो। उनलाई 1 सेकेन्ड पनि छोडेको थिएन। 40औं दिनको बिहान 11 बजे प्रहरी शाखाबाट कल आउँछ, हामीलाई तपाईहरूको बुवा आमाको बारेमा केही जानकारी आएको छ। त्यो कुरा सुन्ने बित्तिकै उनीहरू दुईजना प्रहरी शाखातिर बतासिन्छन्। चितवनको सौराहामा देखिएको भनेर त्यहाँको इलाका प्रहरी कार्यालयबाट जानकारी आएको कुरा पत्ता लाग्यो। तपाईहरू नआत्तिनुस्, अब उहाँहरूलाई चाँडै नै हामी पत्ता लगाउँछौं। कहाँ हुनुहुन्छ भन्ने त थाहा भयो? हस् भनेर प्रहरी कार्यालयबाट निस्किन्छन्, तर उनीहरू घर नगई बाटैबाट फ्लाइट बुक गरेर एयरपोर्ट छेउको ट्राभल एजेन्सीमा पैसा पे गरेर टिकट लिएर केही घण्टा पछि भरतपुर फ्लाइ गर्छन्। भरतपुरबाट सिधै सौराहा पुग्छन्। उनीहरू पुग्दा साँझको 5 बजेको छ। केही खाएर निस्क्यौं भनेर भोपालले भन्दा पनि श्रेया मान्दिनन्। उनी अहिले नै खोज्न जाउँ भनेर भोपाललाई रुम चेक इन गर्ने बित्तिकै बाहिर लिएर जान्छन्। साँझ परेको छ। अलिकति अँध्यारो हुन थालेको छ। बाटोमा मान्छेहरू प्रष्ट देखिन छोडेको छ। उनीहरू सबैतिर नै पुग्छन्, तर कतै भेटिँदैनन्। हिँड्दा हिँड्दा थकित भएर रातिको 9 बजेतिर होटल फर्किन्छन्। थाकेर आफ्नो रुममा नगई होटलकै लबीमा यसै विरक्त भएर बसिरहेका हुन्छन्। रिसेप्सनको अगाडि रहेको टिभीमा सिंगिङ रियालिटी शो आइरहेको छ। मान्छेहरू अहिलेसम्म पनि चेक इन गरिरहेका छन्। श्रेया त्यही सोफामै निदाउँछु कि जस्तो गरिरहेकी छन्। भोपाल छेउमा बसेर टिभी हेरिरहेको छ। दाइ, अर्को कुनै च्यानल आउँदैन भन्या? नेपालमा सबै ब्रान्डको नाममा विदेशी कार्यक्रम ल्याएर बर्बाद गरिसके भन्न थाल्छ। भोपालले आफ्नो बाउको रिस टिभीमा आएको कार्यक्रममाथि पोख्छ। रिसेप्सनको मान्छे अक्क न बक्क हुँदै च्यानल चेन्ज गरिदिन्छ।
च्यानलमा एउटा हिन्दी फिल्म आइरहेको छ, बधाई हो बधाई। त्यस फिल्ममा आफ्नी उमेर भएकी आमा फेरि प्रेग्नेन्ट भएको न्युज थाहा पाएर घरमा खैला भैला भएको सिन आइरहेको हुन्छ। त्यो देखेर त भोपाल झन रिसाउँछ। यता आफ्नो बाउ गायब छन् हुनेवाला सासूसँग टिभीमा पनि त्यस्तै त्यस्तै कुराहरू आइरहेकोले ऊ झन चिडिन्छ। श्रेया, हिँड कोठामा जाउँ। यो नेपाली टिभी च्यानलहरूमा आज भएभरको पात फिल्महरू सोहरू आइरहेको छ। जुरुक्क उठ्छ अनि श्रेयाको हात तानेर उसलाई उठाउँछ। थाकेर लखतरान भएका उनीहरू त्यस रात त्यत्तिकै निदाउँछन्। बिहान होटेलको कम्प्लिमेन्ट्री ब्रेकफास्टको समय हुन्छ। श्रेया जान मानेकी हुन्न, तर खाली पेटमा त कहाँ खोज्न जान सकिन्छ भन्दै भोपालले जबरजस्ती उठाउँछ। मन नलागी भोपालसँगै तल जान्छन् श्रेया। तल अलिकति मान्छेको भिडभाड नै हुन्छ, कफी अनि ब्रेकफास्टको समयले गरेर। त्यहाँ प्राय सबै गोराहरू कि त भारतीयहरू देखिन्छन्, तर भोपालको नजर पर झ्यालको कुनामा रहेको एउटा कुर्सी अनि टेबलमा पर्छ। ऊ सरासर त्यहीँ जान्छ। उसले जो सोचेको त्यही मान्छे त्यहाँ देखेर विचित्र महसुस गर्छ। हातमा रहेको तातो कफी नै टाउकोबाट खन्याउँ जस्तो हुन्छ उसलाई। श्रेया पनि त्यहीँ आउँछे। ऊ पनि छक्क नै पर्छे। ऊ एकछिनमा आफूलाई रोक्न सक्दिन अनि मामु भन्दै मामुलाई अँगालो मार्छे। भोपालको बुवा र श्रेयाको मम्मी हुन्छन् उनीहरू, त्यही होटेलमा बसेका। सम्यक पनि कस्तो है। यो बुढेसकालमा अझै अरू रङ्गरलिया मनाउन बाँकी छ कि घर जानुहुन्छ? भोपालले आफ्नो बुवालाई आँखा तरेर हेर्दै थर्काउँछ। श्रेयाको मम्मीले आफ्नो नजर झुकाइरहेकी छन्। मामु, हजुरहरू दुईजना त्यहाँ बिहेको दिनबाट किन हराउनु भएको अनि यहाँ चितवन आएर किन बस्नु भएको? श्रेयाको प्रश्न इनोसेन्ट थियो, तर यो प्रश्नको जवाफ दिन त्यति सजिलो थिएन श्रेयाको मम्मीलाई। त्यो प्रश्नको जवाफ दुवैजनाबाट आउँदैन। एकछिनको मौनतापछि भोपालको बुवा कृपाल बोल्छन्। यहाँ सिन क्रिएट नगर छोरा। सिन? मैले गरे? वाह, मेरो बिहेको दिन तपाईँ मेरो हुनेवाला सासूलाई लिएर गायब हुनुहुन्छ। गज्जब छ। श्रेयाको मम्मी ट्वाल्ल परेर हेर्नु सिवाय केही गर्न सक्दिनन्। उनीहरू दुईजनाले त्यसरी त्यहाँ आफ्ना छोराछोरीलाई भेट्छु भन्ने त कल्पना पनि गरेका थिएनन् होला सायद। तर नेपाल सोचे जस्तो ठुलो पनि छैन, कहीँ न कहीँ कतै त भेट भइहाल्छ। कि घर जाने? भोपालले त्यति भनिसकेपछि दुईजना लुरुक्क काठमाडौँ जान तयार हुन्छन्। भोपालको बुवा कृपाल, उनको श्रीमतीसँग डिभोर्स भएको झन्डै 10 वर्ष भइसकेको छ। उनको एक्स श्रीमती 8 वर्ष भए अमेरिका हानिएकी। एउटा भएको आफ्नो छोरोलाई समेत वास्ता नगरी उनी अमेरिका हानिन्। त्यसपछि छोराको अनि सबै घर व्यवहारको जिम्मा कृपालमाथि। उमेरले त्यस्तो बुढो पनि छैन ऊ, आफ्नै छोराको दाइ जस्तै देखिन्छ। जिन्दगी सिङ्गै बाँकी छ भनेर घरकाले उसलाई अर्को विवाह गर्न धेरै आग्रह पनि गरे। कतिले त केटीहरू देखाए पनि, तर उसले मानेन। छोराको माया अरूसँग बाँड्न सक्दिन भनेर उसले मानेन। हुन पनि उसको जे छ त्यही भोपाल नै छ। छोराको खुसीलाई आफ्नो खुसी मानेर अघि बढेको छ कृपाल। तर पहिलो पटक छोराको लागि श्रेयासँग कुरो छिनोफानो गर्न जाँदा श्रेयाको मम्मी शान्तिलाई देखेर ऊ मयन पग्ले सरी पग्लियो। देख्ने बित्तिकै पग्लिएको पनि होइन ऊ। उसको जवानीको माया फेरि झलझली उसको आँखा अगाडि आयो। श्रेयाको मम्मी शान्ति आफ्नो श्रीमान बितेको 5 वर्षदेखि छोरीकै सहारा अनि मायामा बाँचेकी। उनले त झन् के आँट गर्थिन् र अरू पुरुषप्रति नजर लगाउने अथवा माया गाँस्ने। हाम्रो समाजले विधवालाई हेर्ने र विधवाले के गर्न मिल्छ मिल्दैन भनेर अवैधानिक नियम नै लगाएका छन् रूढिवादीहरू। शान्तिले चाहेर पनि त्यस्तो आँट गर्न सक्दिनन्।
तर यो सबै कुरा त्यस दिन बदलियो जुन दिन कृपाल आफ्नो छोरा भोपालको लागि श्रेयाको हात माग्न गएको थियो। 28 वर्ष अघि समाजको कुदृष्टि, जात र हैसियतको खाडल पूर्न नसकेर आफ्नो चोखो मायाको घाँटी निमोठेर अरू कसैलाई विवाह गरेका थिए शान्ति र कृपालले। त्यस दिन श्रेयाको हात माग्न जाँदा 28 वर्षपछि उनीहरू आमुन्ने सामुन्ने भएका थिए। जसको लागि आफ्नो छोराको हात माग्न गएको थियो कृपाल, 28 वर्ष अघि उसले आफ्नो ज्यान दिने गरी चोखो माया गरेकी उसकी प्रेमिका थिइन्। उनीहरू एक अर्कालाई देखेर सक भएका हुन्छन्। जिन्दगीले फेरि 28औं वर्षपछि यो मोडमा भेट गराउला भन्ने उनीहरू मध्ये कसैले सोचेका पनि थिएनन्। सोचुन् पनि कसरी, त्यस्तो वियोगान्तक बिछोड भोगेका उनीहरूले। छोराछोरीको अघि अन्जान मान्छेहरू जस्ता नाटक गरिरहे। जति पटक बिहेको कुरा फिक्स गर्न भेट भयो त्यति नै पटक उनीहरूले खुलेर एक शब्द पनि बोलेनन्। आजको दिनसम्म पनि उनीहरूले आफ्ना छोराछोरीलाई भ्रममै राखेका छन्। छुटिएका प्रेमीहरूको विगत प्राय दुःखद नै हुने गर्दछ। उनीहरूको दुःखद विगतलाई कोट्याएर केही फाइदा थिएन। तर जिन्दगीको पहिलो प्रेम त्यसरी छुट्टिएर अब 28 वर्षपछि आएर आफ्नो सामु ठोकिन्छ भने त्यसमा त एक पटक सोचमग्न हुन्छ नै मान्छे। त्यसमाथि पनि भोपाल र श्रेयाको बुवा आमा दुवैजना एक्लै थिए। यही टोलाएर बस्ने कि जाने? टोलाएर केही सम्झिरहेको कृपाललाई आफ्नो छोराले झकझक्याउँछ। पुलिसलाई खबर नै नगरी काठमाडौँ फर्किन्छन् सबैजना। श्रेया आफ्नो मम्मी भेटेकोमै खुसी छिन्। मम्मीको चिन्तित अनुहार देखेर उसलाई अरू थप प्रश्न गर्न मन छैन। एक्लै मामुको मन दुखाउन मन लाग्दैन उसलाई। तर उता भोपालको केरकार भने अझै बाँकी नै छ। घर पुगेर जुत्ता खोल्न नपाई सुरु हुन्छ। छोराको बिहेमा बाउले हुनेवाला सम्झिनी भगाएछ। यस्ता समाचारहरू अनलाइन अनि युट्युबमा आउँदा कस्तो लाग्छ तपाईलाई? 56 वर्षको उमेर भयो होइन तपाईको? यो उमेरमा तपाईँ आफ्नो हुनेवाला बुहारीको आमालाई भगाउनुहुन्छ? मेरो बारेमा केही सोच्नु भएन? समाजको बारेमा सोच्नु भएन? मम्मीले छोडेर गएपछि मैले नै कति फोर्स गरे घर बसाउनु भनेर, मान्नु भएन तपाईले। अनि अहिले यो सबै, त्यही पनि मेरो बिहेको दिन। आधा बेहुलो भएको छु म। जिन्दगीमा कसैको यस्तो भएको होला? गोडा धुवाइमा अड्केको छ मेरो बिहे। भोपाल प्रश्नमाथि प्रश्न तिर्साइरहेको छ। कृपाल चुप लागेर सुनिरहेको छ। उत्तर कसले दिन्छ भन्नु त? फेरि कराउँछ भोपाल। हेर छोरा, श्रेयाको मम्मी शान्ति र म तिमीहरूको बिहे अघि कुरा छिनेपछि पनि बेग्लै धेरै पटक बाहिर भेटेका थियौं। त्यो सुनेर त भोपाल झनै तातिन्छ। डेटिङ? वाह, छोराको बिहेको कुरा छिन्ने बहानामा आफ्नो डेटिङ? तपाईले मेरो बिहे फिक्स गर्न जानु भएको थियो कि आफ्नो? अनि अरू कोही भेटाउनु भएन? श्रेयाकै मम्मी भेट्नु भयो यो काठमाडौँभरि? छोरा, तैँले भनेको जस्तो केही होइन। तेरै बिहा फिक्स गर्न गएको हो। तर शान्तिलाई देखेपछि 28 वर्ष अघिका यादहरू ताजा भएर आए। यो सबै कुरा किन कसरी भयो त्यसको लागि त मेरो 28 वर्ष अगाडिको जिन्दगीमा जानुपर्ने हुन्छ। केचना, मोरङ, सानो ठाउँ, सानो गाउँ। अहिले पनि त्यस्तो धेरै विकास भइसकेका छैन। झन् 28 वर्ष अघि त कस्तो थियो। थरले छेत्री हामी, अनि घरको आर्थिक अवस्था पनि अति नाजुक। ज्याला मजदुरी गरेर गुजारा चल्थ्यो। त्यो बेला प्राय मेलापातकै लागि बोलाइन्थ्यो। त्यहाँका मान्ने गुन्ने धनी बनाउँदा पण्डित नर नारायणको घरको खेतीपाती गर्थ्यौं। त्यस बापत घर पर खेत नजिकै सानो कटेरो बनाएर बस्न दिएका थिए। बुवा ग्यास्ट्रिकको रोगी, आमा सधैँ नरनारायण बाजेकै घरको घर धन्दा गर्ने अनि फुर्सदमा बुवालाई खेतमा सघाउने। मलाई जसो तसो गरेर पढाउनु भएको थियो।
पण्डित बाजेको थोत्रो साइकल लिएर पथरीसम्म जान्थे अनि उर्लाबारी क्याम्पस जान्थे पढ्न। बाँकी समय बुवालाई सघाउँथे। ऊ बेला कस्तो समय थियो भने पण्डित पुरोहितहरूले आफ्नो जातले बनाएको बाहेक अरूले बनाएको छोएको नखाने। हामी क्षेत्रीहरू पनि उनीहरूको लागि सानै जात। त्यसमाथि गरिब भएपछि त झन् भएको जातको पनि एक लेभल घट्दो रहेछ। कस्तो समाज छ है हाम्रो। केचना पनि हामी झापाबाट गएका थियौं सपरिवार, पण्डितले नै बोलाएर। उनका बुवा अनि बुवाहरूको भरिया हुनुहुन्थ्यो अरे हाम्रो सन्तान नै ऊ बेलादेखि। त्यही पण्डित नरनारायणकी छोरी शान्ति काठमाडौँ बसेर पढ्थिन्। 2-3 महिनाको गर्मीको बिदामा केचना घर आएकी थिइन्। त्यही बेला त हाम्रो पहिलो भेट भएको थियो। उनलाई पहिलो पटक देख्दा म साह्रै झुत्रे हालतमा थिएँ। भर्खर गोबर सोरेर कलमा आफ्नो लुगा अनि हात गोडा पखाल्दै थिए। झल्यास्स मतिर हेरेर हाँसेकी थिइन् शान्ति। कल चलाइदिन्छु है भनेर चलाइदिएकी थिइन्। पण्डित बाजे साह्रै कडा भए पनि छोरीको मिजाज साह्रै नरम लागेको थियो। नत्र पण्डितले त आजसम्म आमुन्ने सामुन्ने भएर मसँग बात पनि मारेका थिएनन्। छोटो समयलाई छुट्टीमा आएको भएर होला उनी घरमा भन्दा पनि खेत बजार जान रुचाउँथिन्। बुवा आमा सबैले सानो मैया भन्नुभएकोले मैले पनि सानो मैया नै भन्थे। नोक्कर भएपछि मालिकका छोराछोरीहरूलाई सानो मालिक, ठुलो मालिक, सानो मैया भन्नु त नर्मल नै होला सायद। शान्तिलाई हलो जोत्न सिक्न मन रहेछ के रे। एक दिन मैले हलो जोतेकै ठाउँमा आइपुगिन्। मलाई पनि सिकाइदेऊ न भन्दै। त्यस्तो अनर्थ नगर्नु न सानो मैया, मालिकले देख्नु भयो भने त कोर्रा लगाउनुहुन्छ भनेर भनेको नै। मलाई सिकाउनु जसरी पनि भन्दै हलोको बिड समात्न आइन्। कस्तो अप्ठ्यारो भएको थियो। उनलाई सिकाउन सुरुमा आफूले पनि हलोको बिड समात्न पर्थ्यो। त्यसो गर्दा उनको हात मेरो हातले छुन्थ्यो। कस्तो फसाद। सिकाउनु न भन्दै शान्ति कराइरहेकी थिइन्। ल न त भनेर सिकाउन सुरु गरेको पण्डित बाजे त हानिएर त्यतै पो आउँदै थिए त। हाम्रो नजिकै आए। मैले हलो जोत्न रोकेँ। सिधै आएर मलाई 2 झापड लगाए अनि शान्तिलाई हिँड भनेर लिएर गए। गल्ती त मेरै थियो नि। नोक्कर भएर नोक्करकै औकातमा बस्नु पर्थ्यो मैले। त्यो केचना एरियाभरि पण्डितलाई सन्का घमण्डी भनेर चिन्थे अनि प्राय कसैले मन पराउँदैन थिए। तर उनको धनको हैसियतले गरेर होला उनको अगाडि कोही बोल्न सक्दैनथे। त्यस 2 झापडले मेरो त्यो दिन नै खराब गयो। त्यसमाथि पनि बेलुका बुवाले थप्नु भएको 3-4 लाती त जोडेकै छैन मैले। आफ्नो काममा ध्यान दे, बेसी उड्न नखोज भन्दै भकार्नु भयो बुवाले पनि। झापड खाएको 2 दिन पछि थियो के रे। केचना बजार गएको थिएँ। तातो तेलमा तारेको ढुङ्ग्री, प्याजी, आलु पकौडा खुब मन पर्थ्यो। सस्तो अनि मिठो। त्यही खान जान्थे म बजार लागेको दिन। त्यस दिन आमा र म गएका थियौं। आमा खोइ कता लुगा खोट्न दिन्छु भनेर जानुभयो। म पकौडा बनाउने दिदीको छेउमा पकौडा प्याजी खाँदै थिएँ। ठ्याक्कै पछाडिबाट शान्तिले आएर मलाई धकेलिन्। एक्लै एक्लै खाएको भन्दै। यसो वरपर हेरेँ, पण्डित त छैनन् भनेर। फेरि अरू 2 झापड खान मन थिएन मलाई। म चुप लागेर खाइरहेँ। म नबोलेको देखेर उनलाई ग्लानी भएछ के रे सायद। अस्तिको लागि माफ गरिदेऊ ल, त्यो सबै मेरो गल्ती थियो। बाउ दुष्ट भए पनि छोरी चाहिँ ज्ञानी नै थिइन्। मालिकनीले माफी नै मागेपछि म नोकर के गर्न सक्थे र। माया लागेर आयो। सानो मैया त्यस्तो नभन्नु न भनेर सम्झाएँ। अनि के खानुहुन्छ भनेर सोधेँ। म पनि तातो तातो पकौडा खाने भन्दै बसिन् उनी। खुबै मिठो मानी मानी पकौडा खाएकी थिइन्। साँच्ची तिम्रो नाम के हो? कृपाल। म शान्ति है भनेर आफ्नो परिचय दिइन्। थाहा छ हजुरको नाम,
मलाई मात्र होइन, सारा केचनालाई थाहा छ हजुरको नाम भनेर भने। भन्नै नहुने कुरा भनिहाले। सारा केचनालाई भन्दै उत्सुक भएर सोधिन्, कसरी? म चुप लागेर बस्नु बेस सम्झेर चुप लागे। भन न कसरी? सबैले पण्डित बाजेको छोरी कस्तो राम्री भन्दै भन्छन्, अनि नाम पनि सबैलाई थाहा रहेछ यहाँ। मेरो कुरा सुनेर हाँस्न थालिन्। कस्तो सोझो है तिमी, केही कुरा फिल्टर नगरी सबै भनिदिने। मलाई तिम्रो यो बानी खुबै मन पर्यो। अनि भनेपछि म राम्री छु हो? त्यसको उत्तर त के दिने? बोले भने जे पायो त्यही भन्न थाल्छु, त्यही भएर चुप लागेर बसे। भन न के? म अझै बोलिन। ए भनेपछि म राम्री छैन, सबैले झुट बोलेको रहेछन् नि भन्न थालिन्। तपाईँ यो केचनाभरिकै सबैभन्दा राम्री भनेर भनिहाले मैले पनि। साँच्चै भन्दै मेरो कपाल चलाएर लजाउँदै गइन् त्यहाँबाट। म डराई डराई घर गएँ। डर के को थियो भने यदि बजारमा शान्तिसँग त्यसरी हँसी मजाक गरेको कसैले देखेर पण्डित बाजेलाई कुरा लाए भने त मर्ने गरी नै दुलाइ खान्थे मैले। सतर्क हुनु नै बेस थियो। भोलिपटक रातिको 10 बजे म सुतेको छेउमा कसैले खासखुस गरेको आवाज आयो। कसैले सानो स्वरमा कृपाल भनेको जस्तो लाग्यो। यसो हेर्छु त शान्ति पो रहेछन्। रातिको 10 बजे हाम्रो सानो झोप्रोमा, त्यो पनि सानो मैया। पण्डितले देखे भने त त्यही खेतमा खाल्डो खनेर जिउँदै गाड्थे मलाई। आमाको ओढ्ने लिएर बाहिर गएँ अनि उनको टाउको छोपिदिए, कसैले नदेखोस् भनेर। के गर्नुभएको तपाईँले? मेरो मृत्यु निश्चित गर्न आउनु भएको हो? जानु त खुरुक्क तपाईँ। जाँदिन म, जिद्दी गरेर त्यही उभिन्। जानु न के? रातिको 10 बजे के गर्न आउनु भएको यहाँ? अब एक पटक जानु भनेर भन्यो भने म त चिच्याइदिन्छु भन्न थालिन्। उनी चिच्याइन् भने त पण्डितले मात्र होइन, पुरै गाउँ उर्लेर आएर दुलाइ हान्थे मलाई। त्यही भएर उसलाई त्यहाँ घरबाट अलिकति पर बाँस झ्याङ छेउमा परालको माछमा लिएर गएँ। त्यही माछमा बसिम। चन्द्रमा पुरै टलल्ल टल्केकाले होला कस्तो उज्यालो जस्तो लाग्ने। हेर त यो वातावरण, यसरी राति यहाँ बसेर चन्द्रमा अनि तारा हेर्न पाउनु त भाग्यमानीले मात्र पाउँछ। यति तारा चन्द्रमा हेर्नलाई यो सबै गर्नुभएको? यो त म हरेक रात देख्छु त। तिमी भाग्यमानी छौ कृपाल। म त्यत्रो ठुलो घरमा बसेर पनि कैदी जसरी बसेकी छु। काठमाडौँमा पनि जेल जस्तै नै छ। यो नगर कोठामा बस, योसँग नबोल। यहाँ त झन् त्यसको दोब्बर। मैले चाहेर राम्ररी सास पनि फेर्न पाउँदिन। सोचेको र चाहेको लाउन खान पाउँदिन। मलाई खुल्ला आकाशमा उड्न मन लाग्छ कृपाल, कसैको रोकटोक नहोस्। यसरी चन्द्रमा हेरेर त्यो शीतल हावा अनुहारमा परेको महसुस गर्न मन लाग्छ, तर म पाउँदिन। अनि तिमी जस्तो भाग्यमानी को छ भन त? शान्तिको कुराले म स्तब्ध भएको थिएँ। हामी यसै अड्कलबाजी लाउँदा रहेछौँ। ठुला घर, ठुला महलमा चिल्ला गाडीहरू चढेर हिँड्ने मान्छेहरूलाई दुःख हुँदैन, सधैँ खुसी हुन्छन् भन्ने नहुँदो रहेछ। झुपडीमै बसेर पनि संसारकै सबैभन्दा खुसी मान्छे बन्न सकिँदो रहेछ। वास्तवमा भन्ने हो भने जिन्दगी एउटा आत्मसन्तुष्टि नै रहेछ। पुग्न त मान्छेलाई जति नै भए पनि नपुग्ने रहेछ। शान्तिको कुरा सुनेर म आफू कति भाग्यमानी र सुखी रहेछु जस्तो लाग्यो। त्यो रात शान्ति 1 घण्टा त्यहीँ बसेर गइन्। लुकी छिपी भेटघाटले हाम्रो आत्मीयता बढेको थियो, मित्रता बढेको थियो। मालिक र नोकरको दूरी टुटेर साथी भएका थियौं। उनको जिद्दीले गरेर मैले उनलाई तपाईँ नभनी तिमी भनेर सिधै नामले बोलाउन थालेको थिएँ। एक दिन सानो काम पर्यो त 1 हप्तालाई हसन्दा जा है दिदीकोमा भनेर मलाई पण्डित बाजेले आफ्नो दिदीको घर हसन्दा पठाए।
मैले नाई नास्ती नगरी गएँ। त्यहाँ धान झार्ने बेला भएको रहेछ, त्यही भएर टन्न मान्छेहरू पनि बोलाएका रहेछन्। दाइँ गर्दै धान झार्दै गर्दा ठ्याक्राक्कै 1 हप्ता गएको पत्तै भएन। त्यस्तो धेरै काम गरिएछ। असन्धको काम सकेर 1 हप्तापछि केचना फर्किएँ। घर पुग्दा झन्डै बेलुकाको 5 बजेको थियो। जाँदै गर्दा बाटोमा साइकल चलाउँदै गरेको शान्तिलाई देखेको थिएँ। मलाई देखेर उनी त रिसाइन् पो, आँखा तरेर पो हेर्छिन्। ला, मैले के गरेँ फेरि? 7 दिन भएको थियो मैले उनलाई नभेटेको। त्यही पनि मैले के न गरेको जसरी रिसाएर हेरिरहेकी थिइन्। म टाउको निहुर्याएर घर गएँ। खाना खाएर सुत्न ढल्किँदा पनि त्यही सोचमै थिएँ। के गरेँ त मैले? शान्ति किन रिसाएकी मसँग? ट्याक्कै 10 बजे शान्ति आएर मलाई बोलाउन थालिन्। आमाको ओढ्ने लिएर बाहिर गएँ। उनलाई ओढाएँ। मसँग केही नबोली सरासर बाँसझ्याङ नजिकको मास भएतिर गइन्। म उनको पछि पछि लागेँ। त्यहाँ उनी ठुस्केर बसेकी थिइन्। म अलमल्लमा परेको थिएँ। शान्ति, के भयो? मैले केही गल्ती गरेँ हो? किन रिसाएको? 4-5 पटकसम्म उही प्रश्न सोधेको उनको मौनता अझै भङ्ग भएको थिएन। तब अचानक उनी बोलिन्, जान्छु भनेर 1 पटक भन्न हुँदैन? जान्छु भनेर नभनी कोही त्यसरी जान्छ? निठुरी हुनुको पनि त हद हुन्छ नि। उनले त्यसो भनिरहेको सुनेर म अलिकति कन्फ्युज भएँ। मालिकले मलाई काममा पठाएको उनलाई थाहा थियो जस्तो लागेको थियो। त्यही सोचे मैले त। तिम्रो बुवाले त पठाएको मलाई, अनि तिमीलाई थाहा भयो होला भन्ने सोचे नि त। कस्तो सोचे? आफै सबै सोचेर हुन्छ? त्यसपछि फेरि चुप लागिन्। यसो हेर्छु त उनी त सुकसुकाउन पो थालिन्। त्यसपछि झ्याप्प मलाई अँगालो हालिन्। कृपाल, आजबाट कहीँ नजाऊ तिमी। तिमीलाई एकछिन नदेखि म बस्न सक्दिन। म तिमी बिना त एकछिन नै बस्न सक्दिन कृपाल। बाफ रे, के भयो यो सबै? मैले ठम्म्याउनै सकिनँ। हतार हतार त्यो उनको अँगालोबाट आफूलाई अलग गरे। शान्ति, के भनेको यस्तो? हेर, झुक्किएर पनि त्यस्ता शब्दहरू नबोल है। म त्यति भनेर जुरुक्क उठेँ। उनले फेरि मेरो हात समातिन् अनि आफू पनि उठिन्। साँचो बोलेको हो मैले कृपाल। म तिमी बिना 1 पल पनि बस्न सक्दिन। एकछिनको माया मोहमा बहकिएकी छौ शान्ति तिमी। नोकर हो म तिम्रो। अनि यो कुनै फिल्म होइन, रियल लाइफ हो। यहाँ नोकर नोकर नै हुन्छ र मालिकहरू मालिक नै हुन्छन्। मैले त्यति भनेपछि मेरो आमाको ओढ्ने आफ्नो टाउकोबाट निकालेर मेरो मुखमा हानेर त्यहाँबाट गइन् शान्ति। भोलि पटकदेखि सकेसम्म म शान्तिको अघि नै पर्न छोडिदिएँ। मेरो अगाडि आउँथिन् तर म तर्किएर जान्थे। म कामहरू सबै चाँडै सकेर बजारतिर गएर एक्लै बस्थेँ। मैले आफ्नो औकात बिर्सेको थिइनँ। म सामान्य नोकरको छोरो, उनी केचनाकै सबैभन्दा धनी अनि प्रतिष्ठित पण्डितकी छोरी। आकाशमा हेरेर थुक्दा आफ्नै मुखमा पर्छ भन्ने मलाई थाहा थियो। मलाई माया लाग्थ्यो शान्तिको, औधी नै, अति धेरै। त्यो रात उनले म तिमी बिना एकछिन बस्न सक्दिन भन्दा उनलाई पनि अँगालोमा बेरेर मेरो पनि त्यही हालत छ शान्ति भन्न मन थियो। तिमी मेरी हौ भन्न पनि मन थियो। तर मैले आफ्नो औकात सम्झे त्यस बखत। उनीहरूको 2 टुक्रामा पालिएको नोकर म। जुन थालमा खायो त्यसमै छेद कसरी गर्थे र मैले। शान्तिलाई मैले नदेखेको जस्तो गरी पर हुन थालेको 5 दिन भएको थियो। बुधबारको दिन थियो। बाँसझ्याङबाट 10 मिनेट पर ठूलो खाडी थियो पानीले भरिएको। त्यस्तो पानी भरिएको खाडीलाई पूर्वेली बोलीचालीमा होली भनेर भन्थ्यौं हामी। त्यही होलीमा पटा हाल्दै बाहिर निकाल्दै सुकाउँदै थिएँ। 2 बजेको थियो के अरे दिउँसोको। कामको सुरमा अगाडि को आएको पनि थाहा पाएनछु मैले त।
अगाडि हेर्छु शान्ति, मुखभरि रिस अनि आँखाभरि आँसु। कृपाल, यसो गर, मलाई यही होलीमा ठेल्देऊ अनि मार्देऊ। पौडी खेल्न आउँदैन मलाई, यहीँ डुबेर मर्छु म, अनि तिमीलाई ढुक्क हुन्छ। यसरी हरेक दिन तडपिनु भन्दा त मर्छु बरु। सक्दिन म भन्दै होलीमा हाम फाल्न खोजिन् उनलाई समातेर एक झापड लगाएँ। त्यसपछि उनी त्यहीँ भुइँमा बसेर रुन थालिन्, म आफ्नो थाप्लोमा हात राखेर। म तिमी बिना बाँच्न सक्दिन कृपाल। यसरी हरेक दिन तिमीले मलाई नदेखेको जस्तो गरेको सहन सक्दिन। शान्ति, कसरी सम्भव छ यो? तिम्रो घरको गोठालो हुँ म। पण्डित बाजेले थाहा पाए भने मलाई यही होलीमा डुबाई डुबाई मार्छन्। यो हुनै सक्दैन के? हेर, गएर मेरो हात माग्नु चाहिँ नभन है। त्यस्तो सबै कुराहरू फिल्ममा मात्रै राम्रो देखिन्छ के? हेर कृपाल, म यहाँबाट जाँदिन आज। यहाँबाट हामी उठेपछि जहाँ जान्छौँ सँगै जान्छौँ। मैले सबै सोचेर आएकी छु। पागल भयो शान्ति तिमी? मेरो बाउ आमाको हालत के हुन्छ थाहा छ? झुन्डिएर मर्नुहुन्छ तिम्रो बाउले दिएको पीडा सहन नसकेर। कृपाल, एउटा कुरा सोध्छु, तिम्रो मनबाट जस्तो आउँछ त्यस्तै उत्तर देऊ ल, ढाट्न पाउँदैन है। हस्, हुन्छ। माया गर्छौ मलाई? शान्तिको प्रश्नको झुट उत्तर कसरी दिउँ? आजसम्म जिन्दगीमा एक पटक पनि झुट बोलेको थिइनँ मैले। गर्छु शान्ति, एकदम माया गर्छु तिमीलाई। उसको प्रश्नको सही जवाफ दिए। त्यसो भए अहिले यहीँ एउटा फैसला गरौँ। कस्तो फैसला? बाँच्न सक्छौ म बिना तिमी? फेरि प्रश्न गरिन् शान्तिले। त्यसको उत्तर मैले दिन सकिनँ। त्यो छोटो समयमा खै कस्तो माया बसेको थियो उनीसँग, कस्तो आफ्नो प्राण नै उनीसँग छ जस्तो हुन्थ्यो। मेरो उत्तर आएन कृपाल। अहिले यही बखत यहीँबाट भागौँ हामी। यहाँबाट मैले आज घर जानु पर्यो भने म बेलुका फर्केर आएर यही होलीमा हाम फालिदिन्छु। मैले ब्ल्याकमेल गरेको होइन कृपाल। मैले यति मात्र भन्न खोजेको, म तिम्रो मात्र हुन चाहन्छु, अरू कसैको हुन सक्दिन। हेर, काठमाडौँबाट कुरा आएको छ, केटा हेर्न आउँछन् रे। म मर्छु तर हुन दिन्न यो सबै। के गर्थे मैले, के भन्थे र मैले, सोच्नै सकिन। एकतर्फ माया थियो, अर्कोतर्फ यत्रो हजारौं फिटको धनी गरिबको पर्खाल थियो, अनि अर्को हजारौं फिटको मालिक र नोक्करको पर्खाल थियो। धेरै सोचिन। त्यही बखत उनको हात समातेर खेतै खेतबाट केचनाको चोक तल तलबाट सोमबारे हुँदै शनिश्चरे अनि पथरी हुँदै धरान पुग्यौं। धरान त पुग्यो, तर बस्ने कहाँ, गर्ने के, केही थाहा थिएन। शान्तिको गलाको सिक्री अनि कानका बाला बेचेर केही पैसा आयो, अनि त्यही पैसाले बस्ने व्यवस्था मिलायौं। हामी दुईजना, हाम्रो माया अनि नयाँ जीवन कुनै चलचित्रको रोमान्टिक सीन भन्दा कम थिएन। धन र हैसियतको दूरी घटेको जस्तो लागेको थियो। 1 महिना पछि त आखिर पण्डित बाले कसो नस्वीकारलान् भन्ने थियो। धरान पुगेको 2 हप्ता भएको थियो। हामी दुईजना मायाको पोखरीमा डुबुल्की मारिरहेका थियौं। आउँदा दिनहरू अनि आफ्नो भविष्यको योजना बनाउँदै थियौं। ती बन्दै गरेका योजनाहरू मनबाट मुखसम्म आउन नपाउँदै हामीलाई शान्तिका ठुला बाउ अनि काकाका छोराहरूले धरानमै भेटाए। केचना लिएर गएर शान्तिका परिवारका भुस्तिग्रेहरूले यति पिटे, मलाई यति पिटे, सायद मर्यो भनेर फ्याँकेका थिए के रे। अलिअलि सास त बाँकी नै रहेछ। हामी सम्पूर्णलाई त्यहाँबाट निकालिदिए। एक सरो कपडा पनि लैजान दिएनन्।
शान्तिलाई त्यही त्यस दिनबाट मैले देखिनँ। बुवाको रोग अनि त्यसमाथि मैले दिएको पीडा र किर्चनामा खपिन सक्नु भएको बेइज्जत सहन नसकेर बित्नु भयो। बुवा बितेको 1 महिनामा आमा पनि बित्नु भयो। शान्तिसँगको 2 हप्ताको खुसी राम्ररी ग्रहण गर्न नपाउँदै त्यसको 2 महिनाभित्रमा त मेरो संसार नै उजाडियो। सुने, शान्तिको त्यही काठमाडौँबाट हेर्न आएको केटासँग बिहा भयो रे। त्यसपछि लगत्तै मैले पनि विवाह गरेँ तेरो मम्मीसँग। दुःखमा हुँदा बिहा गरेको थिएँ। साथ दिएकी थिइन् उनले। मैले पढाइ सकेँ अनि भाग्यवश राम्रो जागिर पनि पाएँ। तैँले पनि यो संसारमा पाइला टेकिस्। हाम्रो जिन्दगी नै तैँ थिइस्। अहिलेसम्म पनि तैँ छस् मेरो लागि। खै कहाँ के कमी गरेँ मैले तेरो मम्मीलाई। एक दिन अचानक डिभोर्स मागी अनि अमेरिका एप्लाई गरेर उतै गई। मलाई आजको दिनसम्म पनि थाहा छैन तेरो मम्मीले मलाई छोड्नुको कारण। यही सोचेर चित्त बुझाउँछु, केटीको माया पाउन मेरो भाग्यमा नै छैन रहेछ यो जुनीमा। अनि तेरो बिहेको कुरा गर्न जाँदा शान्तिलाई पहिलो पटक देखेँ 28 वर्षपछि। यसपालि मैले रोक्न सकिनँ छोरा आफूलाई। जिन्दगीले अर्को मौका दिएको जस्तो लाग्यो। जिन्दगीको यो मोडमा आएर उनी पनि एक्लै हुनु, म पनि एक्लै हुनु भगवानकै चाहना हो जस्तो लाग्यो। मान्छेहरू छुट्टिन्छन्, तर मनभित्र भएको माया कहिले छुट्टिँदैन रे। त्यही भएर त हाम्रो यो स्थितिमा भेट भएको जस्तो लाग्यो। भोपाल आफ्नो बाउको जिन्दगीको कथा सुनेर स्तब्ध छ। 15 मिनटसम्म बाउ छोरा मौन भई बसेका छन्। भोपाल त्यहाँबाट निस्केर सुरुक्क जान्छ। ऊ सिधै शान्तिको घरमा पुग्छ अनि गएर श्रेयाको मम्मीलाई आइम रियल्ली सरी आन्टी भनेर हात जोडेर माफी माग्छ। यो सबै देखेर श्रेया चकित भएकी छन्। माफी मागेर भोपाल त्यहाँबाट निस्केर जान्छ। श्रेया भोपालको पछि पछि लाग्छिन्। नजिकैको क्याफेमा 2 जना बसेका छन्। भोपालको मौनता टुटेको छैन। भोपाल, केही बोल्दैनौ? के भयो? श्रेया, तिम्रो मम्मीले तिमीलाई केही भन्नु भएन? मैले केही त सोधिन। यत्रो समयपछि भेटेको छु। जे भयो भयो। मैले फेरि कुराहरू सोधेर मन दुखाउन मन लागेन। भोपालले त्यही बखत श्रेयालाई आफ्नो बुवा र उसको मम्मीको पास्टको सबै कुरा सुनाउँछ। अघिसम्म कौतूहल भएर आएकी श्रेयाको अहिले आँखा भरिएका छन् आँसुले। आइम सरी श्रेया, हाम्रो बिहे हुन सक्दैन भनेर भोपाल त्यहाँबाट उठेर जान्छ। भोपालले भनेका कुराहरू राम्ररी प्रोसेस पनि हुन पाएको छैन श्रेयालाई। ऊ फेरि भोपालको पछि पछि लाग्छिन्। कुपन्डोलको बाटो। भोपाल अघि अघि छ। श्रेया रुँदै रुँदै पछि पछि। के भयो के? किन पागल भएको भोपाल तिमी? आधा बिहे भइसकेको छ हाम्रो। अब कस्तो बिहे हुन सक्दैन भनेर भनेको? भोपाल केही नभनी खुरुखुरु हिँडिरहेको छ। भोपाल भन्दै कराउँछिन् श्रेया। अनि भोपाल रोकिन्छ। कसरी हुन्छ श्रेया? हामी स्वार्थी बन्न मिल्छ भन त? हामी जवान छौं, तर हाम्रो बुवा आमाहरूको त उमेर जाँदैछ। हाम्रो समय छ श्रेया। उहाँहरूले आफ्नो जिन्दगीमा कति गुमाउनु भयो, कति सेक्रिफाइस गर्नुभयो भन त? जिन्दगीले फेरि उहाँहरूलाई अर्को मौका दिएको छ। हाम्रो कर्तव्य बन्छ उहाँहरूको त्यो अपुरो सपना पूरा गर्ने। श्रेया त्यही टक्क उभिन्छिन्। हुन्छ त, ठीक छ त, मबाट नाइ हुँदैन नि त। मेरो मामुको खुसीको लागि त म जे पनि गर्न तयार छु। तिम्रो बाबासँग मामु खुसी हुनुहुन्छ भने ठीक छ त। श्रेया, त्यसो भए तिमी पनि ओके छौ हैन यसमा? ओके छु त।
तर यो कुराले हाम्रो बिहे कसरी हुँदैन भन त। हेर श्रेया, मेरो बाबा र तिम्रो मामुको बिहे भएपछि तिम्रो र मेरो सम्बन्ध के हुन्छ भन त। के हुन्छ के भूपाल, किन कन्फ्युज गरेको मलाई? दाजु बहिनी, हामी दाजु बहिनी हुन्छौं, किनभने उहाँहरू त हाम्रो बाउ आमा हुनुभयो नि त। पागल भयो तिमी भूपाल, मन गणन्ते थ्योरी नबनाऊ के तिमी। तिम्रो बाबाको सन्तान हो म, होइन नि? अनि मेरो मामुको छोरा हौ तिमी, होइनौ नि? अनि तिमी जे सुकै भन श्रेया, तर हाम्रो बिहे हुन सक्दैन। भूपाल आफ्नो कुरामा अडिग रहेर श्रेयालाई त्यहीँ छोडेर बाटो लाग्छ। श्रेयाको माध्यमबाट शान्ति हुँदै कृपालले सबै कुरा थाहा पाउँछ। आफ्नो छोराको बुद्धि देखेर ऊ अचम्मित हुन्छ। भूपाल घर जाँदैन त्यस दिन। उसले सम्पूर्ण रूपमा फोन कट अफ गरेर बसेको छ। श्रेया घर गएर रोएकी रोइछ। शान्तिले आफ्नी छोरीलाई सम्झाएर सम्झाउन सकेकी छैनन्। हुन पनि को चाहिँ सम्झिन्थ्यो र त्यस्तो बेला? आधा बिहे भएर अड्केको सम्बन्ध अहिले आएर बिहे नगर्ने भन्दा को चाहिँ बुझ्न खोज्छ र कसैले सम्झाउँदा? आफ्नो बाबुलाई खबर नगरी भूपाल कहिले बाहिर बस्ने नगरेको आज अचानक सम्पर्कविहीन छ। श्रेयाले बार बार भूपालको नम्बर ट्राई गरिरहेकी छ, तर लाग्दैन। फोन अफ आइरहन्छ। भोलि बिहान हुँदासम्म पनि भूपालको खबर नआएपछि कृपाल सहित सबैजना चिन्तित हुन थाल्छन्। श्रेयाको रुवाई त अहिलेसम्म पनि कम भएको छैन। मामु, 1 महिनासम्म तपाईँ हराउनु भयो। हिजोबाट भूपाल हरायो। किन सधैँ मलाई यस्तो हुन्छ मामु? बिहे सुरु भएर आधा हुँदै बिहे पनि रोकियो। तपाईलाई थाहा छ नि मामु, भूपाल मेरो लागि कति इम्पोर्टेन्ट छ। ऊ मेरो लागि सबै थोक हो। सम्बन्ध अलिअलि चाहतबाट सुरु भएर मागेर बिहे गरेको भए पनि त्यस दिन स्याम्स क्याफेमा भेट भएपछि भूपाल प्रतिको माया श्रेयालाई औधी बढेको छ। श्रेयाकै माया अनि सद्भावले त भूपालले आफ्नो धोकाले भरिएको विगतलाई भुलेर नयाँ जीवन सुरु गर्न सफल भएको छ। आफ्नी छोरीको त्यो हालत कुन चाहिँ आमाले देख्न सक्दिहुन्? त्यसमाथि शान्ति, उनले त त्यो सबै महसुस गर्न सक्थिन्, किनभने उनी आफू कुनै बेला झन्डै त्यस्तै समयबाट गुज्रेकी थिइन्। आफ्नी छोरीले पनि आफूले मनबाट चाहेको मायाबाट वञ्चित हुनुपर्ने त होइन? त्यस कुराको डर छ आज शान्तिको मनमा कता कता। भोलि पटक साँझ 5 बजे भूपाल घर आइपुग्छ। अलिकति रक्सीको नसामा छ। अलिअलि हलुका भन्छन् नि, त्यस्तै। श्रेयाको नम्बर डायल गर्छ। उता श्रेयाले हेलो भन्नु अघि ग्वा ग्वा रुन थाल्छिन्। कहाँ गएको भूपाल तिमी? यस्तो नगर न, मलाई किन सताएको यसरी? हेर, हाम्रो सम्बन्ध त्यही छ, त्यही थियो र सधैँ त्यही हुनेछ। सारा समाजको अघि भगवान साक्षी राखेर स्वयंवर गरेका छौं, औँठी साटासाट गरेका छौं, गोडा धोएका छौं। बस त्यही एउटा पोते र सिन्दूर लाउन बाँकी थियो। अनि हामी श्रीमान श्रीमती नभए के त भूपाल? श्रेयाको कुरा सुनेर सिरियस भएको भूपाल थचक्क लिभिङ रुमको सोफामा बस्छ। तिमी किन यस्तो राम्रो छौ श्रेया? किन यस्तो बुझ्ने छौ? किन यस्तो स्वीट छौ भन त? मलाई पर्ख है, म आउँछु भनेर फोन राख्छ। भूपालको बुवा पनि लिभिङ रुममै आइपुग्छन्। आएर छेउमा बस्छन्। अलिअलि मातेको छोराको टाउकोमा भएको पसिना पुस्तिन्छन् अनि छोराको लागि छेउमा भएको जगबाट ग्लासमा पानी सार्दिन्छन्। चुप लागेर यो सबै हेरिरहेको भूपाल इमोसनल हुन्छ। सायद उसले आज प्रत्यक्ष महसुस गर्यो आफ्नो बुवाको माया आफ्नै आँखा अगाडि। सबैको जिन्दगीको निर्णय गर्ने जिम्मा तैँले लिएको छस्? कृपालले नम्र भएर प्रश्न गर्छ आफ्नो छोरालाई। श्रेया यो घरको बुहारी हो, बुझिस्?
बाबा, तपाईलाई एउटा कुरा सोध्नु मन छ। तपाईको मनबाट जे एन्सर आउँछ त्यही भन्नु ल। शान्तिले केचना हुँदा सोधेको जस्तरी सोधेको देखेर विगतका यादहरूमा पुग्छ कृपाल। ल भन्नु बाबा, सबैले मान्नु भएको खण्डमा तपाई शान्ति आन्टीसँग बिहे गर्ने कि नगर्ने? कृपालको लागि यो प्रश्न बडो धर्म सङ्कटवाला थियो। तर जस्तो जे भए पनि ऊ झुट बोल्दैन थियो। एउटा झुटले अर्को झुटको साथ बढाउँदै जान्छ भन्ने थाहा थियो उसलाई। जति नै कठोर किन नहोस्, ऊ साँचो बोल्ने मान्छे थियो। गर्छु छोरा, सबैले मानेको खण्डमा म शान्तिसँग बिहे गर्छु। कृपालको उत्तरले भोपालको मुहारमा मिठो मुस्कान ल्याएको छ। तँलाई पनि म एउटा प्रश्न सोध्छु छोरा, मनले जे भन्छ मुखबाट त्यही भन है। कृपालको प्रश्न भोपाललाई। मैले शान्तिसँग बिहे गरे भने तेरो सम्बन्ध कसरी बदलिन्छ श्रेयासँग? न म उसको बुवा, न शान्तिको छोरा त। बाबा, त्यस्तो होइन। समाजलाई के उत्तर दिने हामीले? के भन्छ समाजले? हाँसोमा उडाउँछन् हामीलाई। पश्चिमे सभ्यताको चरम भयो भन्दै थुक्छन् हामीलाई। कुन समाजले छोरा? यही समाज जसले धन सम्पत्ति अनि जातको यस्तो पर्खाल लागेको छ मायामा, जहाँ दुईजना प्रेमीले खुलेर माया गर्न पनि मिल्दैन। मलाई अन्तिम सास बाँकी हुन्जेल शान्तिका परिवारले कुट्दा कहाँ थियो यो समाज? त्यही पीडा सहन नसकेर तेरो हजुरबुवाले प्राण त्याग्दा कहाँ थियो यो समाज? त्यही समाज ठीक थियो भने आज यो दिन आउँदैन थियो। 28 वर्ष अघि त्यस्तो परिस्थितिबाट शान्तिसँग अलगिनु पर्थ्यो। समाज हामी जस्तैले बन्ने हो छोरा। अनि यहाँ गल्ती केही छैन। जिन्दगीले मलाई दोस्रो मौका दिएको छ, त्यति हो। त्यसमा तेरो सम्बन्ध कसरी बदलिन्छ छोरा? कृपालको कुरा 100% सही थियो। गल्ती केही थिएन कसैको पनि। सम्बन्ध सबैको उही छ। बस यहाँ केही बदलिएको छ त, माया। जसले 28 वर्ष अघि पाउनु पर्ने माया अहिले पाएको छ। रुँदै रुँदै कुपन्डोलमा पछि पछि गएकी श्रेयाको कुरा सही थियो। भयो पनि त्यस्तै। भोपाल र श्रेयाको आधामा रोकिएको बिहे पनि हुने भयो। तर यसपालि अलिकति उल्टो। पहिलो बिहे कृपाल र शान्तिको हुने भयो। भोपाल र श्रेयाको आधामै रोकिएको बिहे पूरा हुन अझ केही समय कुर्नुपर्ने भयो। बिहेको मिति तय भयो। मन्दिरमा गयो बेहुलो अनि मन्दिरमै भयो बिहे। यसपालि बेहुला चाहिँ बाउ भए। छोराको बिहेबाट सुरु भएको कहानी बाउ बेहुलो भएर सकियो।